अहिलेसम्म जति पनि फाइल छन् प्रमाण सहितका गृह मन्त्रीलाई दिन तयार हुनुहुन्छ? तयार छु। उहाँहरूले के एक्सन लिनुपर्छ भने फत्ते गर्छौँ भनेर चाहिँ लिनुपर्छ। नभए भने सर हामी त यो फाइल सबैले थन्काएर राख्ने पक्षमा, बाहिर स्ट्रिङ गर्ने ठुल्ठुला काण्डको फाइल छन्, जतिखेर हामीलाई सरकारले फेभर गर्छ नि, चाहे 84 होस् चाहे 89 होस् चाहे 94 होस् चाहे 94 होस् तर फाइल सुरक्षित राख्छौँ, त्यतिखेर पनि यी भ्रष्टहरूलाई चाहिँ दोषी करार गर्नको लागि हामी उभिन्छौँ। सरकार सफल हुनु छ भने, प्रधानमन्त्री सफल हुनु छ भने चाहिँ तपाईँहरू जस्तो व्यक्तिको साथ लिनुपर्छ, साथ लिनुपर्छ। तर तपाईँहरू पनि सफल हुनु छ भने कुनै पनि पार्टीको साथ लिनु पर्ने होला। यस्तो पार्टीमा गयो भने म कुनै पार्टीको नजिक बसेर काम गरेँ भने मैले त्यो पार्टीको नेताको कुनै फाइल भेटाएपछि त्यो लुकाउनु पर्छ कि त्यो राजनीतिक धर्म हो त्यहाँभित्र, मैले यो कुरा बुझेछु। त्यो बाहिर ल्याइयो भनेदेखि त्यो पार्टीले मलाई कारवाही गर्छ, त्यो पार्टीको गतिविधिको विरुद्धमा म बोल्न सक्दिनँ हो। त्यस्तै हुन्छ राजनीतिक नियुक्ति लिएका अदालतका न्यायाधीशहरू अनि तपाईँको सम्पत्ति शुद्धिकरणका प्रमुखहरू अनि अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका प्रमुखहरू, किनकि राजनीतिक शक्तिले त्यहाँ बसेका छन्, उनीहरूले आफ्नो मान्छेलाई जोगाउनलाई जुनसुकै हत्कन्डा नै अप्नाउँछन्, त्यही भएर निष्पक्षता हुँदैन, त्यही भएर संसदीय समिति बन्नुपर्छ। त्यहाँ त सबै पार्टीको सांसद ब्याक सपोर्ट सुरक्षाको प्रत्याभूति त हुन्छ नि त फेरि तपाईँलाई, त्यो त राज्यले गर्नु पर्यो नि। यो मैले उठाएको व्यक्तिगत इस्यु हो र सर, आम जनताको देशको ढुकुटी सक्नेको एउटा सनकको भरमा 45 खर्ब रुपियाँ सक्ने व्यक्तिहरूको विरुद्धमा उठाएको आवाज। हेर्नुहोस् यहाँ विभिन्न करका नाममा छुट दिन्छन्, व्यवसायीहरू सांसद बन्छन्, जस्तो तपाईँ व्यवसायीहरूले आफ्नो अनुकूल निर्णय गर्छन्। गगन थापाको फाइल आउँदै गर्दा चाहिँ कतिपय विश्लेषकहरूले या अधिवक्ताहरूले पनि के भन्नुभयो भने गगन थापाको फाइल त के हो र 54 करोडको, यहाँ त 54 खरब खाएका फाइलहरू छन्, ती फाइल ल्याउनु पर्यो नि। अब म तपाईँलाई भन्छु, तिनै अधिवक्ताहरू फेरि तिनै पार्टीका सदस्य हुनुहुन्छ क्या, जो अधिवक्ताहरूले भन्नुहुन्छ नि, स्वतन्त्र अधिवक्तालाई त्यो थाहा छ भने ल्याउनु पर्यो नि त सर, फाइल अगाडि ल्याएर अदालतमा पेस गर्नु परेन, अख्तियारमा बुझाउनु परेन, थाहा छ भने नदेखाउने, यही हो अपराध भनेको सर, त्यो चाहिँ अपराध हो। मलाई थाहा थियो नि, मैले लिएर आएर देखाइदिएँ, मसँग अरू छन्, म प्रमाण त पुर्याउनु पर्ने सर, प्रमाण नपुऱ्याएको त कुनै पनि कुरा अगाडि बढ्दैन, प्रमाण पुर्याउने ठाउँमा म खोज्दैछु नि त, त्यो प्रमाणहरू पुगिसकेपछि म लुकाएँ भने त्यो अपराध हो। आयो भनेर फलानुको यति छ, ल यो म चाहिँ के अरे यो चाहिँ म यतिको अरबको चाहिँ मसँग घोटला काण्ड छ भनेर मैले भने त्यो चाहिँ अपराध हो। फेरि थाहा पाउँदा पाउँदै पनि नबुझाउने, सूचना नदिने मान्छे चाहिँ अपराधी हो सर। हामी त आफ्नो ज्यानै जोखिममा राखेर सूचना दिइरहेछौँ, प्रमाण देखाइदिइरहेछौँ, प्रमाण लगेर बुझाइदिएका छौँ। तपाईँले संस्था दर्ता गर्नुभएको छैन? संस्था दर्तै हुँदैन, अभियान हो, अभियानको संस्था किन चाहिँ, आवश्यकता परेछ कानुनले कुनै ठाउँमा निर्दिष्ट गरेछ भने गर्छौँ। तर अहिलेसम्म हाम्रो यसमा नितान्त आर्थिक कारोबारदेखि लिएर कुनै पनि यो संस्थाभित्र अहिलेसम्म भयो नभएको कारणले गर्दा संस्था दर्ता आवश्यकता थिएन। तर अहिले परिआएको भइपरेको खण्डमा चाहिँ हजुर एकजना दिग्गज व्यक्तित्वले भन्नुभएको थियो मलाई, जसले एन्टी करप्सन एकाडेमी पनि चलाउनु भएको छ, भरत जङ्गम हजुर होइन हजुर, म मैले उहाँसँग हजुरको कुरा गरेको थिएँ, उहाँले भन्नुभएको थियो कि राजकुमार भाइले गरेको काम ठिक छ, उहाँ जस्ता हिजो 10 मान्छे आए होइन, संस्था दर्ता नगर्नाले र एउटा सही मार्ग न पहिचान नगर्नाले चाहिँ असफल पनि भएर गए होइन, उहाँले गरेको काम राम्रो छ, म त्यसलाई एप्रिसिएट गर्छु, थ्याङ्क यू भन्छु, तर यदि सफल हुने हो, यदि साँच्चीकै भ्रष्टाचारीहरूलाई घुँडा टेकाउने हो भने चाहिँ भोलि भइपरि आउने खण्डमा चाहिँ कुनै पनि अप्ठ्यारो कन्डिसन आउन सक्छ, संस्था चाहिँ दर्ता गरेर चाहिँ अगाडि बढ्नु ठिक छ। यो सुझावको निम्ति मेरो अनुरोध हो, म अमेरिका हुँदाखेरि पनि मैले उहाँलाई यो जुन 640 रुपियाँ यो जग्गा सरकारी जमिन मिचिएको जग्गामा उहाँ अमेरिका हुनुहुन्थ्यो, मैले उहाँलाई फेसबुकमा नम्बर मागेर उहाँसँग मैले भरत जङ्गम सरलाई मैले इन्फर्म गराएको थिएँ, तर उहाँ नेपाल आइसकेपछि भेट्न पाएको छैन, म पनि व्यस्त उहाँ सर पनि व्यस्त हुनुभयो, मैले आज एकदमै सम्झेँ होइन, मलाई उहाँले मलाई लिएर आउनु राजकुमारलाई लिएर आउनु म कहाँ भन्नुभएको छ, ओके एकदिन जाने सर हजुरसँग म जान्छु भेट्छु, मैले उहाँलाई गुरु मान्छु, उहाँको मैले हरेक एपिसोडहरू हेर्छु, कालो सूर्य कि के भन्ने एउटा कार्यक्रम चलाउनुहुन्छ यो टेलिभिजनमा, मैले त्यो प्रत्येक दिन उहाँको मङ्गलबार र शनिबार आउँछ त्यो कार्यक्रम पनि हेर्छु, उहाँ पनि मेरो आदर्शको पात्र होइन, उहाँसँगै गएर मैले धेरै व्यक्तिहरूको यस्ता चाहिँ इन्टरभ्यूहरू हेर्छु होइन, मलाई सबै कुराहरू थाहा छ, मैले उहाँसँग अमेरिका उहाँ हुँदाखेरि म 42 दिनपछि फर्किन्छु, मलाई भेट्नु भन्नुभएको थियो, तर उहाँ आउने बित्तिकै यो लफडातिर परियो डार्क फाइलको, त्यसले गर्दाखेरि उहाँसँग भेट्न पाएको छैन, ठिक छ एकदिन अवश्य म उहाँ मेरो आदर्शको व्यक्ति भएको भएर उहाँसँग भेट्न म चाहन्छु। यो बिचमा आदर्शकै रूपमा मैले निमकान्त पाण्डे सरलाई पनि मैले आदर्शको रूपमा लिन्छु, उहाँ हरेक करप्सनको विषयलाई एकदम जल्दो बल्दो रूपमा उठाउनुहुन्छ, वरिष्ठ पत्रकार, उहाँसँग पनि हामीले परपटक अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ उहाँसँग पनि तपाईँको नाम लिने गरेका छौँ होइन, हरेक कुरामा चाहिँ तपाईँको नाम त अहिले चर्चाको केन्द्रमै छ, किनभने भ्रष्टाचार विरोधी व्यक्ति अहिलेको समयमा को भन्दाखेरि राजकुमार तिमिल सिन्हा भनेर आउँछ होइन, उहाँसँगको अन्तर्वार्तामा पनि उहाँले तपाईँलाई एकदमै राम्रो एप्रिसिएसन गर्नुभएको छ, एकदम मेरो लाइफमै जुन
बेन्चभित्र कठघरामा उभिएपछि फर्स्ट पटक अन्तर्वार्ता मैले उहाँलाई नै दिएको थिएँ. मेरो उहाँकोमा चाहिँ अब रेकर्डिङ गरेर उहाँले मेरो प्रसारण गर्नुभएको थियो. मैले फर्स्ट जनधारणामा मैले फर्स्ट टाइम मैले इन्टरभ्यू दिएको. मेरो लगभग 40-45 मिनट उहाँले यिनै पेरिफेरीमा रहेर भ्रष्टाचारको विरुद्धमा गरेको अभियानको विषयमा मलाई अन्तर्वार्ता लिनुभएको थियो. उहाँसँग गएर त मैले भेटेँ. अस्ति मैले आफ्नो कुरा पनि राखेँ, उहाँको कुरा पनि मैले धेरै सुनेँ. होइन, हामी चाहिँ उहाँहरूको उसबाट पनि स्कुल चाहिँ स्कुलित हुनुपर्छ, स्कुलिङ लिनुपर्छ भन्ने मलाई लाग्छ. जस्तो तपाईँहरू जस्तो मान्छे मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले जस्तो एउटा साँच्चै भिजन बोकेर एउटा भ्रष्टाचारीहरूलाई चाहिँ यिनीहरूको मुखुण्ड खोल्छु भनेर हिँडेका व्यक्तिहरू यो समाजमा एकदम ज्वलन्त रूपमा लागेकै व्यक्तिहरू सयौँ व्यक्ति होलान्. हजुर, होइन, हजुर, तपाईँलाई पनि थाहा होला एकदम. तर तपाईँले जुन रूपमा एक्सपोज भएर यो गर्ने आँट गर्नुभयो नि, हजुर सर, सबैले यदि 100 व्यक्ति तपाईँ जस्ता खडा भएर एक भएर यो काम गर्ने भने कति सहज होला. हो, यसमा मेरो तपाईँसँग आग्रह छ. हजुरहरू जस्तो मिडिया जसले चाहिँ यो समन्वय गराउनु भूमिका खेल्नुपर्छ सर, जस्तो भरत जङ्गम सर, निमकान्त पाण्डे सर, अब म भएँ, स्वागत नेपाल सर पनि हुनुहुन्छ, ध्रुवलाल श्रेष्ठ सर हुनुहुन्छ, होइन, अधिवक्ता उहाँहरूले कानुनी बाटोबाट गर्नुहुन्छ भने यस्ता व्यक्तिहरू धेरै मान्छे हुन्छ, बालकृष्ण नेउपानेहरू जस्ता चाहिँ दिग्गज व्यक्तिहरू हुन्छ, करप्सनको विषय विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, न्यायालय शुद्धिकरणको लागि, होइन, अनि यहाँका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर यहाँ हुने राजनीतिक विसङ्गति विकृतिको विरुद्धमा ज्वलन्त आवाज उठाउने तमाम राष्ट्रभक्त नेपालीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकबद्धता हुनु, एकअर्कामा चाहिँ समन्वय गरेर जानु, होइन, यस्तरी चाहिँ लडाइँमा एक हुनु चाहिँ जरुरी नै हुन्छ. अनि त्यही सवालमा संस्था दर्ता गर्ने विषय पनि हुनु उठाउनुभयो तपाईँले. केही संस्थाहरू त करप्सनको विरुद्धमा दर्ता पनि भएका होलान्, होइन, तीसँग पनि हामीले समन्वय सहकारी गर्ने, जनचेतना स्तरमा चाहिँ तल्लो लेभलमा जनचेतना फैलाउने कार्यहरूको लागि पनि हामी चाहिँ काम गर्ने, जनचेतना नि त फैलाउनुपर्छ नि. हो, तर स्कुल लेभल हजुरको कुरालाई मैले टोकेर रोके. हजुर, तपाईँले भन्नुभयो कि तपाईँहरू जस्तै अर्को अभियान लिएर हिँडेका स्वतन्त्र मुभमेन्टको कुरा गरेँ मैले, सयौँजना भने होइन, दर्ता नभएका, तर दर्ता भएकाहरू पनि कतिपय व्यक्तिहरू चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेको भनेर बाहिर देखिएको, तर भित्री रूपमा चाहिँ बार्गेनिङ गरेर पैसा खाएको, देशै छोडेर भाग्नु परेका, होइन, नामहरू पनि छन्, थुप्रै छन् चिनेकै, होइन, त्यो हुँदै गर्दा फेरि त्यहीमा पनि सजगता अप्नाउनु पर्ने हुन्छ. त्यो त्यो नै हाम्रो सबैभन्दा अहिलेको चुनौतीको विषय हो. तपाईँसँग जोडिन्छन् मान्छेहरू, कतिपय मान्छेहरू तपाईँको विश्वासको पात्र बन्लान्, होइन, उहाँ त साँच्चीकै हो कि क्या हो भन्ने हुन्छ, उहाँ त साँच्चीकै भ्रष्टाचार विरोधी नै हो कि मनैदेखि हो कि भन्ने हुन्छ, तर भित्री रूपमा चाहिँ तपाईँले नै सिद्ध्याउन कसैले परिचालन गरेको पनि हुन्छ. त्यो तत्त्वहरूबाट पनि तपाईँहरू जोगिनु पर्छ. म जोगिएको छ अहिले, म धेरै जस्तो मान्छेहरूको म फोन उठाउँदिनँ, होइन, अनि धेरै जस्तोको रिप्लाई पनि अब एसएमएस आइरहेको हुन्छ, रिप्लाई पनि गर्दिनँ, प्रोफाइल हेर्छु, उहाँको सबै कुरा भएपछि मात्रै म कुरा उहाँहरूसँग चाहिँ दोहोरो कुरा बोल्छु. यस्ता धेरै मान्छेहरू छन् सर, धेरै मान्छेहरू छन् जसले हाम्रो आन्दोलनलाई असफल बनाउन पनि लागिरहेका छन्. यहाँ त तपाईँको चाहिँ राजनीतिक शक्तिहरू नै हाम्रो विरुद्धमा छन्, हाम्रो चाहिँ एउटा मुभमेन्टदेखि तर्सिएका छन्, नेताहरू नै तर्सिएका छन्, तपाईँको समाचार प्रसारण गर्दै गर्दा पनि हामी माथि नै पनि होइन आक्रमण हुन सक्छ, सक्छ अवश्य, त्यो अवस्था नआउला भन्न सकिँदैन, सकिँदैन. तर यदि तपाईँ सत्य हुनुहुन्छ भने चाहिँ हाम्रो साथ तपाईँलाई. म तपाईँलाई एउटा कुरा यही बिचमा खोल्न चाहेँ. मैले यो सुरुमा अदालतले सिधा कुराको मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि पहिलो दिनको सुनवाईको दिनमा मैले 2-3 अभियन्ताहरूसँग अनि तपाईँको चाहिँ मिडियाहरूसँग मैले कुरा गरेँ क्या. मेरो पनि विचार म राख्छु, मैले अडियो छानबिनको माग गरेँ, मैले तपाईँ ल्याब टेस्टकोहरू कुराहरू उठाउनु लागि, होइन, यो विषयमा भ्रष्टाचारको केस हो, यो विषयमा बोल्नु पऱ्यो भने मैले कमल सरगमजीलाई फोन गरेँ, lalygurans.com मसँग नम्बर सेभ थियो, होइन, कमल सरगम उहाँले मलाई सिधै भनिदिनु भयो, दाइ खोइ समाचार कसरी निकाल्ने, कान्तिपुरको हालले त हामीलाई थर्काएर तपाईँको विषयमा एउटा मैले चाहिँ सिधा कुराको पक्षमा भनेर चाहिँ तपाईँको पनि नाम अझै नराखिकन सिधा कुराको राखेको थिएँ. त्यो राख्ने बित्तिकै मलाई त 3-4 फोन आएर धम्की आएर मैले समाचार नै हटाउनु पऱ्यो भन्नुभयो उहाँहरूले. अनि त्यसबाट पछि उहाँको मिडियाले नै हाम्रो यो सिधा कुरा डार्क फाइलको विषय अहिलेसम्म प्रसारण गरेको देखा छैन. म उहाँको सब्सक्राइबर पनि छु, होइन, देखा छैन. यस्ता मिडियाहरू केही डराउनु पनि भएको छ. तर मलाई सुरुको दिनदेखि साथ दिनुभएको तपाईँहरूको टिम, मनोज दाई, होइन, उहाँहरूले चाहिँ मलाई भरपूर दिनुभएको छ, निमकान्त सर, होइन, लगायत चाहिँ धेरै मेरो लागि भन्दा पनि जनताको आवाजको लागि बोल्नु भएको छ. तपाईँहरूप्रति म एकदम कृतज्ञ नै छु, होइन. मैले यो बिचमा चाहिँ
विभिन्न कामहरू गरियो. अहिले पनि हालसालै राप्रपा नेपालका चाहिँ एकजना नेता उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ तर नेपालको वडा अध्यक्ष हुनुहुन्छ होइन. यो चाहिँ नवलपरासी बर्दघाट सुस्ता पश्चिम भन्छ त्यो जिल्लाको चाहिँ रामग्राम नगरपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष उज्जवल नेउपाने भन्ने हुनुहुन्छ. उहाँलाई बेबी भनेर त्यहाँ चिन्छन्. उहाँको निक नेम बेबी हो. उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ. भारतीय नागरिक नेपालको वडा अध्यक्ष छ. तपाईँ हामीले तिरेको उसले करबाट तलब खान्छ. तपाईँ हामी भनौँ तपाईँ हामी नेपाली कुन अवस्थामा रहेछौँ? शासक को रहेछ यहाँ? अब त हामी साँच्चै नेपाली हो र लाग्न थालिसक्यो. अब लाग्न थाल्यो. त्यो रामग्राम नगरपालिकाको चाहिँ उहाँ स्वत नगर परिषदको सदस्य हुनुहुन्छ. अब त्यो नगर परिषद नेपालीले गरेको कि इन्डियनले गरेको ल भन्नुहोस् तपाईँले. क्वेसन उठ्यो कि उठेन? निर्वाचन आयोगमा अहिले त्यही विषयमा मैले उजुरी गर्न जाँदैछु. उहाँलाई त कानुन अनुसार त उहाँ त नेपालको पदमा हुनुहुन्छ. उहाँ त भारतको प्रधानमन्त्रीलाई भोट हाल्नुपर्ने मान्छे हो. अस्ति सायद हाल्नु पनि भयो होला उहाँले गएर. उहाँ त मतदाता परिचय पत्र छ यहाँनिर. म तपाईँलाई यो देखाउन चाहे. यहाँ हेर्नुहोस् है वडा अध्यक्षको मतदाता परिचय पत्र हेर्नुहोस् ए. भारतको चाहिँ निर्वाचन आयोगले जारी गरेको उज्जवल नेउपाने उहाँको बुवाको नाम छ. नेपाली नागरिकता पनि मेरो अझ गाडीमा थियो फोटो. म तपाईँलाई पछि देखाइदिउँला होइन. उहाँहरू चाहिँ वडा अध्यक्ष जस्तो मान्छेहरू हुनुहुन्छ. जनप्रतिनिधिहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता ध्रुवबहादुर श्रेष्ठ कि प्रधान के हुनुहुन्छ उहाँबाट उठ्नुभएको. उहाँकै क्षेत्रबाट निर्वाचन जित्नु भएको छ. सङ्घीय सांसद नवलपरासीबाट उहाँकै क्षेत्रको मान्छे हो. उहाँलाई त थाहा थियो नि त भारतीय नागरिक हो भन्ने कुरा. तर उहाँहरूले प्रोटेक्ट गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ. राप्रपा भन्ने बित्तिकै एउटा कुरा जोडिन्छ, राजाको मुद्दा बोकेर हिँडेको. राजा भन्दा बित्तिकै अर्को कुरा जोडिन्छ, राष्ट्रियतामा कट्टर भएको. कट्टर भएको होइन, आफ्नो राष्ट्रको लागि चाहिँ स्वाभिमानी भएको या राष्ट्रको लागि चाहिँ जुनसुकै अवस्थामा लड्न सक्ने. तर उनीहरूका नै नेताहरू, उनीहरूका नै कार्यकर्ताहरू चाहिँ भारतीय नागरिक भइसक्दाखेरि चाहिँ अब त अघि मैले भने जस्तो हामी साँच्चीकै स्वाभिमानी भयौँ र अब महत्त्वपूर्ण कुरा सम्पन्न छौँ र हामी महत्त्वपूर्ण कुरा तपाईँले अहिले उठाउनु भयो राष्ट्रियताको सवालमा. अब हामी अहिले नबोल्दा तपाईँले अर्को यही सँगसँगै एउटा कुरा पनि क्लियर गरौँ क्या. अहिले जति पनि शासन सत्तामा रहनुभएका र उच्च तहका ब्युरोक्रेसीमा रहनुभएका नेपालका चाहिँ शासकहरू हुनुहुन्छ नि, उहाँहरूको घर परिवारको बारेमा तपाईँहरूले यसो सूक्ष्म तरिकाले अनुसन्धान गर्नुभयो. छोरा बुहारी पिआर लिएर अमेरिकाको नागरिक भइसक्नु भएको छ, क्यानाडाको नागरिक भइसक्नु भएको छ, युरोपियन देशहरूको चाहिँ नागरिकता लिइसक्नु भएको छ. अब बाउ अथवा आमा नेपालको सरकारको कर्मचारी छ अथवा मन्त्री छ, सांसद छ, त्योभन्दा बाहेकमा तपाईँको चाहिँ उनीहरूको अब हैसियत नेपालमा छैन. तर तिनैले तिनैको छोरा बुहारी अमेरिकन भएको मान्छेले हाम्रो नेपालको पक्षमा कुनै काम गर्छ? छोरा बुहारी अमेरिकन नागरिक छन्, नाति नातिना अमेरिकामा जन्मिसके, बाउ यहाँ देशको प्रधानमन्त्री मन्त्री अथवा चाहिँ न्यायाधीश छन्, पत्रकार ठुला वरिष्ठ छन्, उनीहरूले हामीलाई देशको माया हुन्छ कि परिवारको माया हुन्छ सर? परिवारकै हुन्छ. परिवारको हुन्छ नि. अनि हामी नेपालीलाई माया गर्छन् तिनीहरूले? हामीले आशा गर्नु नै बेकार छ. राष्ट्रियता सक्यो यी नेताबाट, यी चाहिँ उसबाट गर्नु पर्दैन. यही सवालमा पिआरको सन्दर्भमा लालबाबु पण्डितले कुनै एउटा मन्त्री परिषदको थियो, मलाई थाहा भएन मन्त्री, उहाँले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि एउटा एक्सन लिनुभएको थियो क्या, कि पिआर लिएर विदेश जाऊ, नेपाल नबस, कि पिआर छोड भनेर उहाँले चाहिँ कर्मचारीदेखि लिएर सबैको लागि एउटा स्ट्रिक्टली कानुन बनाउनु भएको थियो. अब त्यो कानुन पनि अहिले त सबै सकियो, लागू भएको छैन. एक दुई दिन हुन्छ, मन्त्री हुन्जेल हुन्छ, अर्को आइसकेपछि त्यो स्वार्थ बाँझिन्छ. आउन सक्दैन, उहाँलाई सके नि त. उहाँले भन्नुभएको छ एउटा मन्त्री हुने हो भने या सांसद हुने हो भने चाहिँ उसको तलबले राम्रोसँग खाना त पुग्दैन, तर कानुनमा कसरी घर बनाउँछन्? मेरो अहिलेसम्म केही पनि छैन. यहाँ त तपाईँको चाहिँ एउटा पार्टीको अध्यक्षको वृद्धावनमा 6 घरसम्म मैले भेटाइसकेँ, झापामा 6 घर. एउटा पार्टीको अध्यक्षको, पार्टी अध्यक्षको जग्गा त्यत्तिकै. जो मान्छे राष्ट्रको चाहिँ स्वाभिमान भनेर नारा बोकेर हिँड्छ, पार्टी अध्यक्ष काठमाडौँमा घर छन्, हेर्नुहोस् झापामा घर छन्, अन्त कहाँ कहाँ छन्, पोखरामा होला, कहाँ कहाँ होला, उहाँको पछि कुरा गर्दैछ, उहाँको पछि कुरा गरौँ होइन. यस्ता धेरै व्यक्तिहरू त्यस्ता छन् जसले देशलाई माया गर्दैनन्, आफ्नो परिवारलाई माया गर्छन्. माया कहाँ हुन्छ? दिनभरि अफिसमा छन्जेल फोनमा हुन्छ, बेलुका भएपछि क्वार्टरमा बस्छन्, राज्यले सुविधा दिन्छ, तपाईँ हाम्रै तलब पसिना तलब चाहिँ पसिनाबाट चाहिँ तलब खाएका छन्,
अनि उनीहरूको बेलुका भएपछि उनीहरूको परिवारसँग हुन्छ, उनीहरू चाहिँ वर्षमा दुई चार महिना चाहिँ तपाईँको विदेशमै हुन्छन्, रमाउँछन्, उनीहरूलाई देशको माया छैन। तपाईँ हामी जस्ता तल्लो वर्गलाई हो माया, तपाईँ हामीलाई पहिरो गयो भने यो पहिरोले चाहिँ कति घर परिवार सकिन्छ भन्ने चिन्ता हामीलाई हुन्छ, तर ती नेतालाई हुन्छ। तल्लो वर्गकै व्यक्ति माथि पुग्यो भने फेरि तिनीहरूलाई पनि त्यस्तै हुने हो। यस्तो हो सर, दुःख बुझेर गएका मान्छे कहिले पनि त्यो चाहिँ घाउ चाहिँ दुखिरहेका घाउमा मलम लगाएर गएका मान्छेहरू कहिले पनि त्यो घाउको दुखाइ बिर्सिँदैनन् सर। तर अहिले जति पनि गएका छन् नि सबै के छन् भने सुखैबाट गएका मान्छे। गृहमन्त्री रवि लामिछानेले आफ्नो घाउको दुखाइ बिर्सेको कि उहाँलाई घेराबन्दीमा पारिएको? मलाई लाग्छ घेराबन्दी हो, होइन मेरो उहाँसँग अहिलेसम्म तपाईँले अघि पनि निकाल्नु भयो, एकपटक महावीर पुन सरको यो चाहिँ एउटा आन्दोलन थियो त्यतिखेर माइतीघरमा, त्यहाँनिर भेटेको हो मैले उहाँलाई, होइन उहाँसँग मैले सेल्फी लिन खोजेको, तैपनि त्यहाँ भिडभाडले सेल्फी पनि लिन पाइएन, अहिलेसम्म मैले भेटेको पनि छैन, होइन उहाँसँग मेरो कुरा भएको पनि छैन। र मलाई के लाग्छ भने उहाँमा काम गरौँ भन्ने हुटुटी छ, तत्परता छ, तर घेराबन्दी छ। एमाले पनि घेरा छ, माओवादीले पनि घेरा छ, काङ्ग्रेसले पनि घेरा छ, चारैतिरबाट मेरो चाहिँ मान्छेलाई बचा होइन भने पक भन्ने हुन्छ, जबरजस्तीपूर्वक चाहिँ उहाँलाई पनि विभिन्न आरोप लगाएर चाहिँ मुछेर सबैलाई बराबर बनाऊ, होइन चिया बगान काण्ड एमालेलाई लागेको छ, उतापट्टि के अरे लाउडादेखि यति ओम्नीको काण्ड काङ्ग्रेसलाई लागेको छ, लडाकु घोटालाको काण्ड माओवादीलाई लागेको छ, सहकारीको काण्ड बनाऊ भनेर उहाँमाथि पनि नरचिएको हो कि भन्ने मलाई लाग्छ। यो मेरो विषयसँग विश्लेषण पनि हुन्छ क्या सर, विश्लेषण पनि हामीले गर्नुपर्छ। त्यो गरेर चाहिँ सहकारीको ट्यागमा पनि उहाँलाई फसाएर सबैलाई बराबर, अब यहाँ त चार भएको अवस्थामा गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ? गृहमन्त्रीलाई म चाहिँ के भन्छु भने स्ट्रिक्टली भएर काम गर्नुहोस् भन्छु। अहिले उहाँको जुन स्पिड छ यो स्पिडले काम गर्नु भने सायदै उहाँ मात्रै होइन क्या, भोलि पार्टीलाई पनि अप्ठ्यारो। उहाँ निर्मम भएर गृहमन्त्री जुन निर्मम भएर भ्रष्टाचारको फाइल खोल्न लागि पर्नु भयो भने तपाईँसँग जति पनि फाइल छन् प्रमाण सहितका गृहमन्त्रीलाई दिन तयार हुनुहुन्छ? तयार छु। तर उहाँहरूले के एक्सन लिनुपर्छ भने यो काम हामीले फत्तै गर्छौँ भनेर चाहिँ लिनुपर्छ। भोलि बार्गेनिङ पोइन्ट हुनु हुँदैन क्या, भोलि बार्गेनिङ पोइन्टमा गइयो भनेदेखि भोलि सत्ता गए जाओस् तर म काम गर्छु भनेर लाग्नु पर्यो, तपाईँ पूर्ण रूपमा साथ दिन तयार हो? एकदम स्योर। नभए भने सर हामी त यो फाइल सबैले थन्काएर राख्ने पक्षमा, बाहिर स्ट्रिङ गर्ने ठुल्ठुला काण्डको फाइल छन्, जतिखेर हामीलाई सरकारले फेभर गर्छ नि, चाहे 84 होस् चाहे 89 होस् चाहे 94 होस् चाहे 94 होस्, तर फाइल सुरक्षित राख्छौँ, त्यतिखेर पनि यी भ्रष्टहरूलाई चाहिँ दोषी करार गर्नको लागि हामी उभिन्छौँ, हाम्रो अभियान नै हो। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार। हस् नमस्ते।